पहिलो बैठक बसेको मितिका आधारमा प्रतिनिधि सभाको कार्यकाल तय गर्ने गरी निर्वाचन कानून संशोधन गर्ने सरकारको तयारी। मङ्सिर 4 को निर्वाचनपछि पनि अहिलेकै प्रतिनिधि सभा बहाल रहने व्यवस्थाले संवैधानिक विवाद निम्त्याउने संकेत। कक्षा 12 को नतिजा खस्किएपछि परीक्षा प्रणालीलाई लिएर विज्ञहरूको चिन्ता। यो वर्ष सबैभन्दा बढी विद्यार्थी अंग्रेजी विषयमा कमजोर। नागरिकता विधेयक राष्ट्रिय सभाबाट समेत पारित भएपछि राष्ट्रपति भण्डारीको आगामी कदमलाई लिएर चासो बढ्दै। विधेयकको परीक्षण अब संसद र सरकारमा निहित हुने संविधानविदको भनाई। पाकिस्तानमा बाढीका कारण पछिल्लो पटक कम्तीमा 57 जनाको मृत्यु, 7,600 जना भन्दा बढी घाइते। र केन्या विरुद्धको दोस्रो एक दिवसीय क्रिकेटमा नेपाल 17 रनले विजयी। एक खेल अगावै सिरिज नेपालको पक्षमा। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी तुलसी र म सन्तोष। समाचार अब विस्तारमा। प्रतिनिधि सभाको 5 वर्ष कार्यकाल समाप्त हुने मितिबारे राजनीतिक वृत्तमा विवाद देखिएका बेला सरकारले कानून संशोधन गर्दै प्रतिनिधि सभा कार्यकाल आगामी फागुन 21 गतेसम्म रहने व्यवस्था गर्ने तयारी गरेको छ। 2074 सालमा भएको निर्वाचनपछि संघीय संसदको तल्लो सदन प्रतिनिधि सभाको पहिलो बैठक बसेको मितिलाई आधार मानेर सरकारले कानून संशोधनका लागि विधेयक ल्याएको छ। केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक अन्तर्गत प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 संशोधन गरेर कार्यकाल तोक्ने सरकारको तयारी छ। प्रतिनिधि सभा सदस्य निर्वाचन ऐनको दफा 61 मा संशोधन प्रस्ताव गर्दै भनिएको छ, प्रतिनिधि सभाको कार्यकाल गणना गर्दा त्यस्तो सभाको पहिलो बैठक बसेको दिनबाट गणना गरिनेछ। साथै सोही दफाको उपदफामा भनिएको छ, उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि प्रतिनिधि सभाको नयाँ निर्वाचन भई त्यस्तो सभाको पहिलो बैठक बसेको दिनबाट अघिल्लो प्रतिनिधि सभाको कार्यकाल स्वतः समाप्त भएको मानिनेछ। सरकारले प्रदेश सभाको कार्यकाल पनि पहिलो पटक बसेकै आधारमा गणना गर्ने प्रस्ताव सहितको संशोधन विधेयक प्रतिनिधि सभामा हिजो दर्ता गराएको संसद सचिवालय स्रोतले जनाएको छ। सरकारले प्रतिनिधि सभाको कार्यकाल फागुन 21 गतेसम्म रहने व्यवस्था गर्न लागेकाले संवैधानिक र कानूनी रूपमा विवाद हुने देखिएको छ। मक्सिर 4 गते हुने आगामी निर्वाचनका लागि उम्मेदवारी दर्ता गर्ने अहिलेका सांसदको पद रिक्त भएको अवस्थामा संसद चल्न नसक्ने स्थितिमा प्रतिनिधि सभाको कार्यकाल फागुनसम्म लम्ब्याउँदा प्रश्न उठ्ने देखिएको हो। संविधानले सभामुख र उपसभामुख प्रतिनिधि सभाका लागि हुने अर्को निर्वाचनको उम्मेदवारी दाखिल गर्ने अघिल्लो दिनसम्म आफ्नो पदमा बहाल रहने व्यवस्था गरेकाले चुनावपछि पनि संसद बहाल रहने व्यवस्थाबाट थप अन्यल सृजना हुने देखिएको छ। अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। कक्षा 12 को परीक्षाको शुक्रबार प्रकाशित नतिजामा 52% विद्यार्थी नन ग्रेडिङ अर्थात् असफल भएका छन्। उनीहरू विश्वविद्यालय स्तरको शिक्षाका निम्ति अस्वीकृत भएका छन्। ती मध्ये 2 विषयमा मात्रै नन ग्रेडिङमा परेका विद्यार्थीले ग्रेड वृद्धि परीक्षाको अवसर पाउनेछन्। सो परीक्षामा दुवै विषयमा कम्तीमा 1.6 जीपीए ल्याई उनीहरूका लागि उच्च शिक्षा अध्ययनको ढोका खुल्नेछ। तर कक्षा 12 को नतिजा कमजोर हुँदा परीक्षा प्रणालीमाथि नै प्रश्न उठेको विज्ञहरूले बताएका छन्। यस वर्ष उच्च माध्यमिक तहको परीक्षामा सबैभन्दा बढी विद्यार्थी अंग्रेजी विषयमा असफल भएका छन्। त्यसपछि लेखा, सामाजिक, नेपाली, अर्थशास्त्र लगायतमा विद्यार्थी कमजोर रहेको पाइएको छ। कोभिड-19 पछि देशभर सञ्चालनमा आएको परीक्षाको नतिजालाई निराशाजनक भन्न नमिल्ने तर्क नगरिएको होइन, तर कोभिड महामारीले उत्पन्न गरेको परिस्थितिबारे जानकार राष्ट्रिय परीक्षा बोर्ड र विद्यालयहरूले त्यस किसिमको सिकाइ र परीक्षाको माध्यम छनौट गर्न नसकेको देखिन्छ। परीक्षा प्रणालीकै कारण राम्रो नतिजा विद्यार्थीले ल्याउन नसकेको शिक्षाविद विद्यानाथ कोइरालाको भनाइ छ। गत 2 वर्षसम्म कोभिडका कारण प्रभावित भएको शिक्षा प्रणालीका लागि पाठ्यक्रममै परिवर्तन ल्याउनु पर्ने कोइरालाको भनाइ छ। गराइ र पढाइ जोड्न सकिन्छ भन्ने दृष्टिकोण राखेर अलिकति सकारात्मक सोच बनाइदिन सक्ने हो भने एउटा सम्भावना हो। उच्च शिक्षा चाहिँ नि मेरिट बेसमा हो कि हो भनेदेखि केटाकेटीले नम्बर कति पायो भन्ने प्रश्न गर्ने हो कि टफेल जस्तो किसिमको जाँच दिने डिजाइन बनाउने हो। त्यो बारेमा सिरियसली प्राज्ञिक दुनियाँमा छलफल गरेर उच्च शिक्षा चाहिँ टफेल स्टाइलले बनाइदिउँ। त्यति भइसकेपछि अब हामी काम चाहिँ अगाडि बढाउन सक्छौँ भन्न गर्न सक्ने सम्भावना छ। मलाई चाहिँ यही उपायहरू हो। नतिजाले विद्यालय शिक्षामा कोभिड-19 संकटका कारण गम्भीर प्रभाव पारेको पुष्टि
पुष्टि गरेको विज्ञ बताउँछन्। त्रिभुवन विश्वविद्यालयका शिक्षा विभागका निर्देशक विनोद प्रसाद ढकाल विद्यार्थीमा कमजोरी नभएर परिस्थितिको मूल्याङ्कन सहित सुधारको प्रयासमा कमजोरी रहेको बताउनुहुन्छ। दूरदराजमा विद्यालय नै जान नपाई 2 वर्ष बिताएका विद्यार्थीको परिस्थितिको मूल्याङ्कन हुन नसकेको ढकालको भनाइ छ। 12 कक्षामा पढ्ने विद्यार्थीहरूले अब हाम्रो प्र्याक्टिसमा स्कुलदेखि नै अब अनलाइनको क्लासहरू चाहिँ व्यवस्था चाहिँ थिएन। उनीहरूले चाहिँ फिजिकल क्लासहरू चाहिँ पढेर आइरहेका थिए होइन। अब उनीहरू अहिले 12 कक्षा दिँदाखेरिको बेलामा मात्रै उनीहरूले फिजिकल क्लास चाहिँ लिन पायो। त्योभन्दा अगाडिका क्लासहरू त जस्तै 11मा 10मा 9मा उनीहरूले त मलाई लाग्छ राम्रोसित क्लासहरू चाहिँ लिन पाएनन्। फन्डामेन्टल कुराहरू नै 9, 10का कुराहरू नै राम्रोसित पढ्न नपाएपछि 11, 12मा आएर पढ्दाखेरि त अब निश्चय पनि उनीहरूको त फाउन्डेसन चाहिँ त्यति राम्रो चाहिँ हुन सकेन। एउटा ठुलो कारण कोभिडकै हो जस्तो मलाई लाग्छ। यता आधाभन्दा बढी विद्यार्थीका निम्ति उच्च शिक्षामा ढोका बन्द हुनुलाई शिक्षण सिकाइ र पठन पाठनमा कमजोरी रहेको राष्ट्रिय परीक्षा बोर्डले नै स्वीकार गरेको छ। बोर्डका अध्यक्ष महाश्रम शर्मा कोभिड-19 का कारण होम सेन्टर र त्यसै अनुसार कक्षा 10 देखिको जग बलियो बनाउन नसक्दा नतिजा कमजोर भएको बताउँछन्। तल्लो कक्षादेखिकै शिक्षण सिकाइमा परिवर्तन ल्याउन सके मात्रै माथिल्लो कक्षाहरूको नतिजा राम्रो ल्याउन सकिने शर्माको भनाइ छ। विद्यार्थीहरूलाई प्रश्नपत्र सोध्ने, उत्तर पुस्तिका परीक्षण गर्ने यो कुराहरूले पनि नतिजालाई केही परिवर्तन, केही कुराहरू नतिजालाई असर गर्न सक्छ। दोस्रो कुरो हाम्रो रुट कज हामीले हेर्ने हो। हामीले चाहिँ परीक्षाको नतिजा आयो, नतिजामा चाहिँ कम पास भए, बढ्ता पास भए भन्दा पनि रुट कज के हो त, कहाँ चाहिँ बाट यो कुरा सुरुवात भयो भन्ने हेर्ने। हाम्रा विद्यार्थीहरूलाई तल्लो कक्षादेखि व्यवस्थित रूपले शिक्षण सिकाइ गर्दै माथि लाग्यौं भने अनि विद्यार्थीहरूको नतिजा चाहिँ त्यसले देखिने कुरा हो। विद्यार्थी राम्रो चाहिँ विद्यार्थीहरूले राम्रै नतिजा ल्याउँछ। दोस्रो कुरो के छ भने त्यसभित्र चाहिँ परीक्षा प्रणाली, परीक्षा चाहिँ लिने प्रश्न पत्रको कुरा, उत्तर पुस्तिका परीक्षणको कुराहरूमा पनि केही असर गर्ने हुनाले त्यो सुधार गर्नको लागि विशेष गरी स्तरीकृत परीक्षा प्रणाली सञ्चालन गर्ने लाइनमा यो राष्ट्रिय परीक्षा बोर्डले त्यो खालको प्रक्रियालाई अगाडि बढाएको छ। 52% विद्यार्थी असफल भएको कक्षा 12मा कुनै पनि विद्यार्थीले 4 जीपीए ल्याउन सकेनन्। अब उच्च शिक्षा अध्ययनका निम्ति असोजको 30 र 31 गते ग्रेड वृद्धि परीक्षामा 36% विद्यार्थी सहभागी हुन पाउनेछन्, जसले उच्च शिक्षा पढ्नका लागि मौका पाउनेछन्। परीक्षामा अनुत्तीर्ण हुनु कोभिड-19 मात्रै नभएर विद्यालय शिक्षामा पढ्न चाहने र पढाउन चाहने शिक्षकको अभाव रहेको विज्ञले बताएका छन्। तर शिक्षाको गुणस्तर नतिजामा खोज्ने कि प्रणालीमा भन्ने प्रश्न भने फेरि पनि उब्जिएको छ। रेडियो कान्तिपुरका लागि दिवा भट्टराई। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। नागरिकता ऐन संशोधन विधेयक राष्ट्रिय सभाबाट समेत हुबहु पारित गरेपछि राष्ट्रपति विद्यादेवी भण्डारीको आगामी कदमलाई लिएर चासो देखिएको छ। पहिलो पटक प्रमाणीकरण नगरी राष्ट्रपति भण्डारीले फिर्ता पठाए पनि अब भने प्रमाणीकरण गर्नै पर्ने संवैधानिक प्रावधान छ। राष्ट्रिय सभाबाट पारित भएको विधेयकलाई सभामुख अग्नि सापकोटाले प्रमाणित गरेपछि प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पठाउने तयारी भएको छ। राष्ट्रपति भण्डारीले संविधानको धारा 113 को उपधारा 2 बमोजिम प्रमाणीकरणका लागि पेश हुन आएको सो विधेयक संसदबाट पुनर्विचार हुन आवश्यक देखिएको भन्दै गत साउन 29 गते प्रतिनिधि सभामा फिर्ता पठाउनु भएको थियो। संघीय संसदको दुवै सदनबाट कुनै परिवर्तन नगरी विधेयक पारित भएकाले संवैधानिक व्यवस्था अनुसार अब भने प्रमाणीकरण गर्नुपर्ने बाध्यता राष्ट्रपति समक्ष रहेको विज्ञहरूले बताएका छन्। विधेयक संविधान अनुसार अब भने राष्ट्रपतिले प्रमाणीकरण गर्नुको विकल्प नभएको संविधानविद डाक्टर चन्द्रकान्त गेवालीले बताउनुभयो। नागरिकता विधेयकप्रति संवैधानिक परीक्षण, जस अपजस वा न्यायिक पुनरावलोकन जे भए पनि सरकार र संसद जवाबदेही हुने गेवालीको भनाइ छ। सो विधेयकमा राष्ट्रपतिको भूमिका अब समाप्त भइसकेको र उहाँले प्रमाणीकरण गर्नुबाहेक अन्य विकल्प नरहेको संविधानविद गेवालीले बताउनुभयो। राष्ट्रपति कार्यालय स्रोतले भने नागरिकता विधेयकका सम्बन्धमा तत्काल नै कुनै प्रतिक्रिया दिन नसकिने बताएको छ। सरकारले सप्तकोशी नदीको बाढीबाट प्रभावित 3 जिल्लाका 16वटा वडालाई विपद संकटग्रस्त क्षेत्र घोषणा गरेको छ। गृह मन्त्रालयले गत साउन 17मा सप्तकोशी नदीमा आएको बाढीबाट प्रभावित उदयपुर, सुनसरी र सप्तरीका 4वटा नगरपालिकाका 16वटा वडालाई आगामी पुस मसान्तसम्मका लागि विपद संकटग्रस्त क्षेत्र घोषणा गरेको हो। उदयपुर जिल्ला बेलका नगरपालिका 1, 2, 3, 8 र 9 वडा र सुनसरीको बडा क्षेत्र नगरपालिका वडा नम्बर 6 र 9 तथा सप्तरीको सप्तकोशी नगरपालिका वडा नम्बर 6, 7 र 9 लाई संकटग्रस्त क्षेत्र घोषणा गरिएको हो।
त्यस्तै सप्तरीको कञ्चनरूप नगरपालिका 1, 2, 4, 5, 6 र 10 नम्बर वडालाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरिएको गृह मन्त्रालयले जनाएको छ। सप्तकोशीको बाढी उदयपुर, सुनसरी र सप्तरीका गाउँमा पसेपछि त्यहाँका दर्जनौं परिवार विस्थापित भएका थिए। भारतको उत्तर प्रदेशको रामनगर थाना क्षेत्रमा बसलाई ट्रकले ठक्कर दिँदा 4 जना नेपालीको मृत्यु भएको छ। दुर्घटनामा बाँके धामपुरका फरे थारू, मुकेरू थारू तथा दाङ तुलसीपुरका बहादुर ओली र एक अर्का 45 वर्षीय नेपाली पुरुषको मृत्यु भएको त्यहाँको स्थानीय प्रहरीले जनाएको छ। रूपैडियाबाट गुबा जाँदै गरेको बस सडकमा रोकिराखेको अवस्थामा ट्रकले ठक्कर दिएको थियो। दुर्घटनामा 14 जना घाइते भएका छन्। यसैबीच सुनसरीको कोशी गाउँपालिकामा पिकअप गाडीको ठक्करबाट मोटरसाइकलमा सवार 2 जनाको मृत्यु भएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत कोशी गाउँपालिका 1 राजा पोखरीमा पूर्वबाट पश्चिमतर्फ जाँदै गरेको पिकअपले विपरीत दिशाबाट आउँदै गरेको मोटरसाइकललाई ठक्कर दिँदा सप्तरी फतेपुरका 35 वर्षीय प्रकाश गोजेवार र सप्तकोशी नगरपालिकाका अन्दाजित 36 वर्षीय दुर्गानन्द चौधरीको मृत्यु भएको प्रहरीले जनाएको छ। नेपालमा पछिल्लो पटक 200 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 3537 नमुना परीक्षण गर्दा सो संख्यामा संक्रमित थपिएका हुन्। थप 2 जना संक्रमितको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 12700 पुगेको छ। हाल नेपालमा कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 2642 रहेको छ। पछिल्लो पटक थप 339 जना उपचारपछि निको भएका छन्। हाल नेपालमा देशभरका विभिन्न अस्पतालमा अहिले 148 उपचाररत रहेका छन्, जसमध्ये भेन्टिलेटरमा 6 जना र आइसियुमा 39 जना उपचारमा रहेका छन्। मध्य प्रदेशका प्रमुख न्यायाधिवक्ताबाट राजीनामा दिएका दिपेन्द्र झा जनता समाजवादी पार्टी प्रवेश गर्नुभएको छ। जसपाका अध्यक्ष उपेन्द्र यादवले आज झालाई एक कार्यक्रमका बीच पार्टीमा प्रवेश गराएको हाम्रा सहकर्मीले जनाएका छन्। झाले मुख्यमन्त्री लालबाबु राउत समक्ष बुझाएको राजीनामा आजै स्वीकृत गरिएको थियो। प्रमुख न्यायाधिवक्ता रहँदा झाकै सक्रियतामा सर्वोच्च अदालतमा मधेस सरकारले संघीय सरकार विरुद्ध 8वटा मुद्दा दर्ता गराएको थियो। झा महोत्तरीको क्षेत्र नम्बर 3 बाट प्रतिनिधि सभा निर्वाचन लड्ने तयारीमा हुनुहुन्छ। 2074 को निर्वाचनमा सो क्षेत्रबाट लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका वर्तमान अध्यक्ष महन्त ठाकुर विजयी हुनुभएको थियो। कान्तिपुर डायरीमा अब धनगढी डायरीको पालो। धनगढी डायरीबाट अर्जुन शाहको नमस्कार। 67 वटा विधेयक पारित गर्दै सुदूरपश्चिम प्रदेश सभाको 10औं अधिवेशन तथा पहिलो प्रदेश सभाको अन्तिम बैठक सहित समापन भएको छ। 5 वर्षको अवधिमा सुदूरपश्चिम प्रदेश सभाबाट एउटा आंशिक सहित 5 वटा वार्षिक बजेट पारित गरिएको छ। यसअघि गत सोमबार बसेको प्रदेश सभाले सुदूरपश्चिम प्रदेश निजामती सेवाको गठन, सञ्चालन तथा शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक पारित गरेको थियो। सुदूरपश्चिममा खाद्य तथा अन्य बालीको उत्पादन 14.5%ले घटेको छ। नेपाल राष्ट्र बैंक धनगढीद्वारा आर्थिक वर्ष 2078-79 को अर्धवार्षिक अध्ययन प्रतिवेदन अनुसार सुदूरपश्चिमको खाद्य बालीमा ह्रास आएको हो। अन्नको भण्डार मानिने कैलालीको खाद्य तथा अन्य बालीको उत्पादन 29%ले घटेको छ। अझ धानको उत्पादनमा अत्यधिक ह्रास आएको प्रतिवेदनमा उल्लेख छ। सुदूरपश्चिमको धान उत्पादनमा 31.49% कमी आएको छ। भारतबाट सुदूरपश्चिम भित्रिने प्रमुख भन्सार नाका गौरी फन्टा हुँदै गत आर्थिक वर्ष 2078-79 मा 3 अर्ब बढीको खाद्यान्न, तरकारी र फलफूल मात्र आयात भएको छ। धनगढी स्थित कैलाली भन्सार कार्यालयका अनुसार गत आर्थिक वर्षमा भारतबाट गहुँ, चामल, मकै, कनिका र रायोको दाना गरी 2 अर्ब 6 करोड 54 लाख बढीको खाद्यान्न आपूर्ति भएको हो। सोही अवधिमा 1 अर्ब 27 करोड 53 लाख मूल्य बढीको फलफूल तथा तरकारी आयात भएको छ। खाद्यान्नतर्फ 1 अर्ब 28 करोड 1 अर्ब 18 करोड 35 लाख बढीको चामल भित्रिएको छ। 13 करोड 51 लाख मूल्यको 1,36,000 टन गहुँ आयात भएको छ। हौस् त, धनगढी डायरी आजलाई यति नै। अर्जुन शाह बिदा हुन्छु। नमस्कार। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसङ्ग।
अर्थमन्त्री जनार्दन शर्माले नेपालमा लगानी मैत्री वातावरण बन्दै गएको बताउनु भएको छ। आर्थिक पत्रकार समाज सृजनको 24औं साधारण सभालाई काठमाडौँमा सम्बोधन गर्दै मन्त्री शर्माले उद्योगीहरूलाई नेपालमा लगानी गर्न आग्रह समेत गर्नु भएको हो। नेपालको अर्थतन्त्र सुधारतर्फ गइरहेको भन्दै उहाँले तरलताको समस्या कम हुँदै जाँदा रेमिट्यान्समा वृद्धि भएको उल्लेख गर्नुभयो। यसैबीच गभर्नर महाप्रसाद अधिकारीले नेपाल राष्ट्र बैंकले जारी गरेको चालू पुँजी कर्जा सम्बन्धी नीतिले साना ऋणीलाई कुनै असर नगर्ने बताउनु भएको छ। बैंक तथा वित्तीय संस्थाहरूलाई मात्र नभई व्यवसायीहरूलाई समेत जिम्मेवार र नियन्त्रित बनाइएको उहाँको भनाइ थियो। बैंक तथा वित्तीय संस्थाले ऋणीको वार्षिक कारोबारको अधिकतम 25% चालू पुँजी कर्जा प्रवाह गर्न पाउने व्यवस्था गरिएको थियो। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले यो वर्ष झण्डै 9% धानको उत्पादन घट्ने अनुमान गरेको छ। मन्त्रालयले यो वर्ष 51,30,000 मेट्रिक टन धान उत्पादन हुने अनुमान गरेको हो। गत वर्ष 56,62,000 मेट्रिक टन धान उत्पादन भएको थियो। सिँचाइ र मलको अभावले धान उत्पादनमा कमी आएको नेपाल कृषि अनुसन्धान परिषद अन्तर्गत धान बाली कार्यक्रमका प्रमुख डाक्टर रामवरण यादवले बताउनुभयो। विगत 5 वर्षको तुलनामा सो उत्पादन हालसम्मकै न्यून रहेको मन्त्रालयको भनाइ छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। पाकिस्तानमा पछिल्लो पटक भारी मनसुनी वर्षाले आएको बाढीमा परि कम्तीमा 57 जनाको मृत्यु भएको छ भने 7,683 जना घाइते भएका छन्। बाढी पहिरो लगायतका प्राकृतिक विपदको सामना गरिरहेको पाकिस्तानमा लगातार भइरहेको वर्षाका कारण मानवीय क्षति बढिरहेको त्यहाँको राष्ट्रिय प्रकोप व्यवस्थापन प्राधिकरणले जनाएको छ। प्राधिकरणका अनुसार दक्षिणी सिन्ध प्रान्त सबैभन्दा बढी प्रभावित भएको र त्यहाँ मात्रै पछिल्लो पटक 38 जनाको मृत्यु भएको छ। त्यहाँ 7,204 जना घाइते भएका छन्। पाकिस्तानमा यस सिजनमा हालसम्म मृत्यु हुनेको संख्या 1,265 पुगेको छ। पाकिस्तानी सञ्चार माध्यमका अनुसार संकट सुरु भएदेखि हालसम्म 1,69,676 जनालाई उद्धार गरिएको छ भने शिविरमा 6,27,793 जना छन्। रुसले युरोपमा जाने मुख्य पाइपलाइन तत्काल नखोल्ने भएको छ, जसका कारण आगामी जाडोयाममा ऊर्जा संकट हुन सक्ने भन्दै चिन्ता बढेको छ। नर्थ स्ट्रिम 1 मा चुहावट फेला परेसँगै मुख्य पाइपलाइन अनिश्चितकालका लागि बन्द हुन सक्ने बीबीसीले जनाएको हो। ग्याजप्रोमले मर्मत सम्भारको कामका लागि जर्मनी जाने पाइपलाइन 3 दिनका लागि बन्द गर्नुपर्नेको जनाएको छ। यद्यपि रुस युक्रेन द्वन्द्वको बीचमा युरोप दबावमा राख्न रुसले ग्यास आपूर्ति बन्द गरेको आरोप लगाइएको छ। अब खेल प्रसङ्ग। केन्या भ्रमणमा रहेको नेपालले 17 रनले जित हात पारेको छ। यो सँगै एक खेल अगावै नेपालले 3 खेलको सिरिज 2-0ले आफ्नो पक्षमा पारेको हो। जितको लागि 231 रनको विजयी लक्ष्य पछ्याएको केन्या 46.3 ओभरमा 214 रनमा अल आउट भयो। नेपालले 49.2 ओभरको खेल खेल्दै 10 विकेटको स्थितिमा 230 रन बनाएको थियो। नाइरोबी स्थित जिमखाना क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको नेपालका लागि सर्वाधिक रोहित पौडेलले 78 रनको योगदान गरेका थिए। नेपालका लागि सुरुवाती ब्याट्सम्यान अर्जुन साउद 6औं ओभरको खेल हुँदा 5 रन बनाउँदै पहिलो विकेटका रूपमा मैदान बाहिरिए। 25 रन बनाउँदै दोस्रो विकेटका रूपमा ज्ञानेन्द्र मल्ल आउट भए। 37 रन बनाएका देव खनाल तेस्रो विकेटका रूपमा मैदान बाहिरिए। 2 रन बनाएका दिपेन्द्र सिंह ऐरीलाई नेपालले चौथो विकेटका रूपमा गुमायो। त्यसपछि बासिर अहमद 25 रन, पवन सराफ 2 रन, आदिल अन्सारी 14 रनमा आउट भएका थिए। सुम्पाल कामीले 26 रन बनाएका थिए। जवाफी ब्याटिङमा केन्याका पहिलो ब्याट्सम्यान सुकुदीप सिंह खेलको पहिलो ओभरको पहिलो बलमै सुम्पाल कामीले गरेको बलिङबाट बिना रन आउट हुन पुगेका थिए। दोस्रो विकेटका लागि नेल्सन ओदियाम्बोले 28 रनको योगदान गरे। इरफान कारिम 8 रन बनाउँदै तेस्रो विकेटका रूपमा मैदान बाहिरिए। केन्याका लागि सर्वाधिक राकेश पटेलले 84 बनाए। ओबुया 61 बलमा 5 चौका सहित 37 र सेम गोसले 12 रनमा आउट भए। अन्तिम विकेटका लागि विराज पटेल र जोराड मुथुईले 27 रनको साझेदारी गर्दै केन्यालाई 0 आस देखाएका थिए। तर दिपेन्द्रले मुथुईलाई 20 रनमा बोल्ड गर्दै नेपालको जित सुनिश्चित गरे। मुथुईले 17 बलमा 2 चौका र 1 छक्का प्रहार गरे।
र फुटबल टोलीका कप्तान किरण चेम्जुङ र पारा तेकान्डोकी खेलाडी पलेसा गोवर्धन राष्ट्रिय खेलकुद परिषद राखेको उत्कृष्ट वर्ष खेलाडी सिनियरतर्फ सम्मानित भएका छन्। टेबल टेनिसकी इभाना थापा र एथलेटिक्सका सुदीप थारूले जुनियरतर्फको संयुक्त वर्ष खेलाडी सम्मान पाएका छन्। पलेसाले मङ्सिरमा एसियन युथ पारा गेम्सको तेकान्डोमा स्वर्ण पदक जितेकी थिइन्। एसियन युथ पारामा पदक जित्ने उनी पहिलो खेलाडी हुन्। गोलकिपर किरणको कप्तानीमा नेपाली टोलीले 2077मा 3 नेसन्स कप जितेको थियो। जुनियर महिलामा उत्कृष्ट बनेकी इभानाले यसै वर्ष मालदिप्समा भएको दक्षिण एसियाली क्याडेट तथा जुनियर टेबल टेनिस प्रतियोगिताको गर्ल्स टिम इभेन्ट्समा रजत पदक जितेकी थिइन्। सुदीपले भने 12औं राष्ट्रिय रनिङ सिलमा राष्ट्रिय कीर्तिमान बनाएका थिए। यसैबीच परिषदले नेपाल ट्रायल थोलन संघलाई उत्कृष्ट संघ र भरतपुर महानगरपालिकालाई उत्कृष्ट पालिकाको रूपमा सम्मान पनि गरेको छ। हस्त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरी अहिलेलाई यही सकिन्छ। भोलि बिहान 6:30 बजे हामी नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौँ। अहिलेलाई साथी तुलसी र म सन्तोष बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।